नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 असोज 29 गते शुक्रबार बिहानको 8:30 देखि 9:30 सम्मको जुन धर्मदेशना छ, त्यस धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई म भिक्षु हिमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई न्यानो न्यानो स्वागत टक्राउन चाहे। त आज उपासक उपासिकाहरू विजयादशमी नेपालमा यो दशमीलाई धुमधामले मानिन्छ र सरकारले पनि बिदा दिएको छ हैन। तपाईहरु पनि विजयादशमी मानिरहनु भएकै होला। तर जुन विजयादशमी तपाई मानिरहनु भएको छ, साच्चै त्यो विजयादशमीलाई सही ढंगले हामीले मानिरहेका छौं कि छैन, त्यो मुख्य विषयवस्तु हो, त्यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैले उपासक उपासिकाहरू आजको विजयादशमीकै उपलक्ष्यमा आज हामी चर्चा गर्नेछौं, देशना गर्नेछौं। त वास्तवमा यो विजयादशमी भनेको के हो, विजयादशमी कसरी सुरु भयो, विजयादशमीलाई कसरी मनाउनु पर्छ। हिजो पनि हामीले विजयादशमीलाई कसरी मनाइन्छ भनेर हामीले चाहिँ चर्चा गरेका थियौं। अब विजयादशमीलाई एउटा हिंसाको पर्व बनाइदियो, तर वास्तवमा यो विजयादशमी भनेको अहिंसाको पर्व हो। हिंसामाथि अहिंसाको विजय भएको हुनाले यसलाई विजयादशमी भनिएको। अब यहाँनिर त कस्तो भयो त भन्दाखेरि जुन अहिंसाको पर्व छ त्यही पर्वलाई चाहिँ हिंसाको पर्व बनाउनमा हामी माहिर भएका छौं। हिजो पनि मैले धेरै यताउता हेरेँ है, फेसबुकहरुमा यताउताहरुमा कतै स्थानहरुमा निर्दोष प्राणीहरुलाई काटिरहेको, मारिरहेको, हिंसा गरिरहेको यस्ता यस्ता परिस्थितिहरु थुप्रैमा देखियो। धर्म भन्दै, संस्कृति भन्दै। तर वास्तवमा यो विजयादशमी भनेको चाहिँ शस्त्र अस्त्र परित्याग दिवस हो। यो विजयादशमीको दिन, विजयादशमीमा त हामीले शस्त्र अस्त्र पूर्ण रूपमा परित्याग गर्नुपर्छ। यानी कि शस्त्र अस्त्र भनेकै हिंसाको प्रतीकहरु, हिंसाको त्यो माध्यमहरु, हिंसासँग सम्बन्धित विषयहरु हो। त्यो हिंसालाई त्यागेर अहिंसाको मार्ग भनेपछि मैत्री, करुणा र अहिंसा। मैत्री र करुणाको मार्ग अहिंसाको मार्ग हो नि। अब यो शस्त्र अस्त्र भनेको त हिंसाको मार्ग। त वास्तवमा हामीले यो अहिंसाको पर्वलाई हामीले शस्त्र अस्त्र परित्याग गरेर यो विजयादशमीले हामीले मान्नु पर्ने थियो। तर मान्छेहरूले बुझेर या नबुझेर ठीक त्यो पर्वको उल्टो अरू बेलामा हिंसा नगर्ने, अरू बेलामा प्राणीघात नगर्ने मान्छेहरूले पनि दशैं भन्दै विजयादशमी भन्दै अरू बेला नगरिएको त्यो हिंसा, त्यो हत्या विजयादशमीमा गरिन्छ, विजयादशमीको उपलक्ष्यमा गरिन्छ। यो कतिको जायज छ होला? तपाई हामी सबै बुद्धिमान श्रेष्ठ प्राणी भएको कारणले गर्दाखेरि यो विषयलाई धेरै व्याख्या गरिरहनु नपर्ला।
त थाहा हुने जान्नेहरूले त साँच्चैकै विजयादशमीलाई हामीले अहिंसाको पर्व बनाउनु पर्छ भनेर जति पनि बाहिरी रूपमा हुने हिंसाहरू छन् त्यसलाई पनि त्यागेर भित्री रूपमा हुने हिंसा गर्न सक्ने विषयवस्तु जति पनि छन् त्यसलाई पनि त्यागेर सही मानेमा विजयादशमीलाई धुमधामसँग मानिन्छ। र यो वास्तवमा मैले पोहोर साल पनि यो विषयमा 1 हप्तासम्म मैले देशना गरेको थिएँ। त्यति देशनाले कति प्राणीहरूको जीवन बाँच्यो होला, कति मान्छेहरूले त्यही देशनाले हिंसा गर्न छोड्यो होला, ती व्यक्तिहरूको कति उपकार भयो होला। त वास्तवमा म तपाईहरुलाई चाहिँ आज यो विजयादशमी भनेको के हो अलिकति तपाईलाई व्याख्या गर्नु पर्दाखेरि बुद्ध शासनमा एकजना सम्राट थिए अशोक। अशोक सम्राटसँग जोडिएको यो पर्व बुद्ध शासनको एउटा खम्बा। वास्तवमा यो अशोक सम्राट भनेको जम्बूद्वीपमा मौर्य वंशबाट उदाइएको एकजना महान सम्राट हो, जसले हत्या हिंसाको मार्गबाट राज्य सत्ता पनि कब्जा गरे। राज्य सत्ता मात्रै नभइकन सम्पूर्ण राष्ट्रहरूमाथि पनि कब्जा गरे र आफू सम्राट बने। त्यो राज्य सत्ता कब्जा गर्दाखेरि, त्यो अरु राज्यहरूमाथि पनि कब्जा गर्दाखेरि अशोक महाराजले कति मान्छेहरूलाई मारे, बच्चाहरूलाई मारे, बुढाहरूलाई मारे, युवाहरूलाई मारे, महिलाहरूलाई मारे, त्यसको लेखाजोखा नै छैन। त्यति हिंस्रक मानौ कि कहीं कुनै राज्यमा मान्छे काट्नको लागि राखिएको हुन्छ नि चण्डाल, त्यसरी नै मान्छे काट्दै हिँड्थ्यो। त्यसैले चण्डाशोक भनेर भनिन्छ नि अशोक महाराजलाई। त्यही चण्डाशोक अशोक महाराज पछि धम्माशोक भयो। त्यो कसरी भयो म तपाईलाई सानो एउटा इतिहास मात्रै बताइदिन्छु। हुन त मैले पोहोर साल धेरै भनाइसकेको हो, तपाईले युट्युबमा गएर सुन्दा पनि हुन्छ। त्यसमा त 2 साढे 2 घण्टा छ, हेर्नुस्। त्यति बेला त 2 साढे 2 घण्टा 3 घण्टासम्म उपदेश हुन्थ्यो। अहिले त हाम्रो 1 घण्टा हुन्छ, त्यसैले चाहिँ त्यति साह्रो व्याख्या गर्न त नपाइएला। विषयवस्तु त्यति नै हो। तपाईको मौर्य वंशको सुरुवात भनेको जम्बूद्वीपमा तपाईको चन्द्रगुप्त मौर्यबाट सुरु भएको। चन्द्रगुप्त मौर्य सुरु भएको चन्द्रगुप्त मौर्यको छोरा बिन्दुसार भन्ने एकजना मौर्य सम्राट थियो। त्यही बिन्दुसार मौर्य सम्राट हैन, मौर्य राजाको छोरा नै अशोक सम्राट हो। भनिन्छ बिन्दुसारको 16 जना महारानीहरू थिए रे, 16 जना। र 16 जना महारानीहरूबाट 101 जना थियो रे, 101 जना राजकुमारहरू थिए। त 101 जनाहरू मध्येमा सबभन्दा ठूलो सुसीम, जसलाई सुमन पनि भनिन्छ, जेठा राजकुमार थिए। हुन त राज्यमा सुसीमलाई राजा बनाउने बिन्दुसारसम्मको पनि इच्छा आकांक्षा त नभएको होइन। तैपनि अशोकलाई पनि आफू राजा बन्ने खुबै महत्त्वाकांक्षा बढेको। त यतिसम्म भयो कि राज्य सत्तामा भनेको दाइले भाइ भन्दैन, भाइले दाइ पनि भन्दैन, छोराले बाउ पनि भन्दैन, बाउले छोरा पनि भन्दैन। यो राज परिवारमा यस्ता घटनाहरू प्रशस्तै पाइन्छ, पहिलादेखि पाइन्छ यस्ता कुराहरू।
त अशोकले 79 जना आफ्ना दाजुभाइहरूलाई हत्या गरेर राज्य सत्ता प्राप्त गरे। हेर्नुस् त, यो अशोक भनेको चान्चुन व्यक्ति होइन। हाम्रो नेपालको जङ्गबहादुर भन्दा पनि खतरा हैन। आफ्ना दाजुभाइ हैन, अब आफ्नै आमाको नभए पनि बाउको त हो नि। 16 जना उसकै आफ्नै भाइ, 1 जना छोडेर सबैलाई मारिदिएको त्यसले। त्यत्रो 79 जना राजकुमारहरूलाई हत्या गरेर राजा पनि बने। हुन त एउटा कलिङ्ग भन्ने एउटा राज्य थियो। त्यो कलिङ्ग राज्यमा उसको पिता बिन्दुसारले बार बार हमला गरेर त्यो राज्य जित्न खोज्दा पनि नसकिरहेको थियो। तर अशोक महाराजले अन्ततः सबै राज्यहरूलाई जित्दै अब आफ्नो दाजुभाइहरूलाई त हत्या गरेर चाहिँ राज्य सत्ता प्राप्त गर्ने मान्छेले अरूलाई हत्या गर्नमा उसलाई के हुन्छ र? केही पनि हुँदैन। अन्य राज्यहरूमा सम्म पनि उसले आँखा गाडेर सारा राज्यहरूलाई परास्त गर्दै कलिङ्ग युद्ध भयो। कलिङ्ग युद्धमा अशोक महाराजले थाहा थियो कलिङ्ग राज्य कतिको शक्तिशाली छ, यसको लागि चाहिँ अलिकति बल प्रयोग नगरिकन जित्न सक्दैन भन्ने थाहा थियो। त्यसैले भरपूर शक्ति लगाए। कलिङ्ग राज्य जित्नको लागि चारै दिशाबाट हमला गरियो। कलिङ्गहरूले पनि बहादुरीका साथ युद्ध गरे पनि, तर अन्ततः घनघोर भीषण युद्ध भएपछि आखिर त अशोकले कलिङ्गमाथि विजय प्राप्त गरे। तर कलिङ्ग युद्धमा यति मान्छेहरू मरे कि लाखौं लाख मान्छे मरे। त्यस्तो युद्ध सायद अहिलेसम्म पनि भएको छैन। कयौं बन्दी बनाए, बच्चाहरू, बुढाहरू, महिलाहरू, पुरुषहरू, लासको फाँट बन्यो कि नि। त्यो युद्ध भूमि त लास भूमि भयो। अशोक महाराजले जित्न त जिते कलिङ्ग, तर मनमा शान्ति भने पटक्कै भएको होइन। कलिङ्ग युद्ध मात्र जितेको होइन, आफ्ना विरोधीहरूलाई चाहिँ समय सारालाई सखावे बनाएको थियो अशोक महाराजले। भनेपछि एउटा चण्डाल जस्तो के साह्रै हिंस्रक, त्यस्तो हिंस्रक राजा त अहिलेसम्म संसारको इतिहासमा कोही पनि हुँदैन हैन। हिंसाको जगबाट उठेको भयो नि त उसको राज्य सत्ता नै हिंसाबाट उठेको भयो नि त। तर त्यो अशोक महाराज अब पाउनु के पनि छैन, नपाएसम्म त्यो पाउनेमा चाहिँ ऊ गए, युद्ध गरे, मारे, काटे। अशोक महाराजले त्यो कलिङ्ग युद्धमा यसो हेर्दाखेरि त्यो मान्छेहरूको लास देखेर चाहिँ मनमा वैराग्य नै उत्पन्न भयो कि, मनमा संवेग नै उत्पन्न भयो कि, मनमा नै आफ्नो मनमै त्राही भयो कि ओहो युद्धमा त यत्रो मान्छे मर्यो। विस्माट भयो भन्छ नि त, मनमा विस्माट भयो कि त्यो राजालाई। त सम्राट भइसकि तै पनि डर हटेको छैन मनमा। ओहो मैले यत्रो मान्छे मारे, मेरा शत्रुहरू त यत्र तत्र हुन्छन्।
मलाई कुनै पनि बेला कसैले मेरो हत्या गर्न सक्छ, मलाई मार्न सक्छ। अशोक महाराजसँग नभएको के पनि छैन। सारा जम्बुद्वीपमा अशोक महाराजको एउटा बोलीले सबै चल्थ्यो, उसको हुकुम चल्थ्यो। तर आफ्नो मनलाई तिमी चाहिँ छटपटी नहोस्, हे मन किन तिमी डराइरहेका छौ, नडराऊ। हे मन तिमी किन त्रसित भइरहेका छौ, नतर्स भनेर जम्बुद्वीपलाई त्यो हुकुम चलाउन सक्ने आफ्नो मनलाई उसले हुकुम चलाउन सक्यो। डर त हुन्छ नि, त्राही त्राही त हुन्छ नि। सुनको पकडी, सुनको जुत्ता, सुनको खाट, सुनको वस्त्र, आहा केही मात्र छैन। सुनकै थालमा खाने हैन, तर मनमा शान्ति भने भएको छैन, अशान्ति छ। हे मन तिमी किन अशान्ति छौ, शान्ति भइजाऊ भनेर अशोक महाराजले आफ्नो मनलाई आदेश दिन सकिन। मनमा डर, त्रास, भय, अन्तराय होइन। हे मन तिमी त्राही त्राही नहोस्, तिमी शान्त भइजाऊ, चल्दैन। मनमा त उसको आदेश चल्दैन त। मन त झन्झन डराएको छ, झन्झन त्रसित भएको छ, झन्झन भयभीत भएको छ, मन त आकुल व्याकुल छ। राति निन्द्रा छैन, दिउँसो भोक छैन। हे मन तिमीले भोक लागोस् भनेर चाहिँ आदेश दिए पनि भोक लाग्दैन। राति निन्द्रा लाग्दाखेरि हे निन्द्रा तिमी निन्द्रा लागिजाओस् भनेर भने पनि निन्द्रा त लागेको होइन। सारा जम्बुद्वीपमा उसको हुकुम चले तापनि मनमा नचल्दाखेरि के भयो? अशान्ति, अशान्ति, साँच्चैको अशान्ति भयो। यसको मतलब के हो त भन्दाखेरि संसारलाई जितेर पनि उसले आफूलाई जित्न सकेन। संसारलाई जिते तर आफूबाट हारे। त्यसैले भनिएको छ संसारलाई जित्नुभन्दा आफूलाई जित्नु जाति। संसार जितेको मान्छेलाई विजयी भन्दैन, तर जसले आफ्नो मनलाई जितेको छ त्यही सही मानेमा विजय हो। तर अशोक महाराज आफू भित्र नै हारिरहेको थियो। अरूले त अशोक सम्राट की जय, अशोक सम्राट की जय भनिएको छ, तर अशोकले आफ्नो मनभित्र अशोक सम्राट हारेको छ, आफूदेखि हारेको छ। उसको मनमा त त्यस्तो थियो नि त। डर त त्यत्तिकै थियो, कसैले मारिदेला कि, खाना खाँदाखेरि पनि कसैले विषै हालिदेला कि, होइन? डर त थियो नि त। नपुग अपुग भनेको के पनि छैन, अब पाउनु के पनि छैन के। नपाएसम्म त त्यसको प्राप्तिको लागि लडे, झगडा गरे, मारे, काटे, हत्या, हिंसा गरे, चन्दा सोको नामले कहलिए। तर मनमा जबसम्म शान्ति मिल्दैन नि तबसम्म सुख हुँदैन। चाहे त्यो धन होस्, चाहे त्यो जेसुकै होस्, नाम, पद, ऐश, सत्ता, राज्य, होइन, जसुकै होस्, जब मनमा शान्ति हुँदैन तबसम्म सुख हुँदैन। त्यसैले सबभन्दा ठुलो सुख भनेको मनको शान्ति हो कि। त मान्छेहरूले सुख कहाँ छ भन्ने थाहा छैन। कोही मान्छे धनमा सुख खोज्छ, कोही मान्छे रूपमा सुख खोज्छ, कोही मान्छे बलमा सुख खोज्छ, कोही मान्छे सत्तामा, कोही मान्छे राज्यमा, कोही मान्छे नाममा, कोही मान्छे यशकृतिमा। त्यस्ता चिजहरूमा सुख खोजेर पाइँदैन। सुख त कहाँ पाइन्छ त भन्दाखेरि मनमा पाइन्छ। जब मनमा शान्ति मिल्छ नि तब सुख पाइन्छ। मनको शान्ति जस्तो ठुलो सुख अर्को के छ? धनै भएर तपाईँलाई मनको शान्ति किन्न सकिन्छ? लौ न पसले दाइ, मेरो मनमा शान्ति भएन, यो 1 करोडको शान्ति मलाई चाहियो, 1 अरबको मलाई शान्ति चाहियो भनेर किन्न जानुहोस् न, दिन्छ कसैले?
बलशक्ति छ भनेर मेरो त यो म त यति बलशक्ति छ, ल मलाई सुख शान्ति चाहियो हैन। किन्न पाइन्छ? बलशक्ति प्रयोग गरेर पाइन्छ? पाइँदैन नि हैन। त्यसैले अशोक महाराजको मात्र उपमा हेरे पनि हुन्छ। राज्य, सारा राज्य जितेको, एक छत्र राजा सम्राट हो, राजाहरूको पनि राजा हो। अब राजाहरूको पनि राजा भइसकेपछि उसँग नभएको के छ र? पाउनु के पनि छैन अब, तर मनमा शान्ति छैन त हैन। सारा चीज प्राप्ति जति पनि यो युद्ध गरेर, हत्या हिंसा गरेर, रगत बगाएर, शिर छिनालेर प्राप्त गरेको त्यो हो जुन वर्चस्व छ, त्यसले एक सेकेन्डको जाबो, एक सेकेन्डको शान्ति त किन्न सक्दैन भने त्यो त्यत्रो रगत बगाएको के कारण, के अर्थ भयो र? के अर्थ भयो र? त एक दिन अशोक महाराज आफ्नो राज्यमा, आफ्नो दरबारमा झ्यालमा बसेर तोलाइरहेको थियो। तोलाइरहँदाखेरि बिहान पख एउटा निग्रोध सामनेर हैन, निग्रोध सामनेर शान्त दान्त पूर्वक चाहिँ भिक्षाटन आइरहेको देख्नुभयो। त्यो निग्रोध सामनेर साह्रै संयमित, शान्त दान्तको, मैत्री करुणाले युक्त भएको, मुहारै चहकिलो, कति आनन्दित, कति सुख शान्तिपूर्वक हैन, त्यो निग्रोध सामनेलाई देख्दाखेरि अशोक महाराजलाई लाग्यो, यो सामनेर यत्रो सानो बच्चा कति खुसी छ, जबकि उसको जीवनमा एउटै वस्त्र छ, खुट्टामा जुत्तासम्म पनि छैन, शिरमा केस पनि छैन, नाङ्गो खुट्टा हिँडेको छ, एउटै वस्त्र छ, काया, यो कासाय वस्त्र, हातमा पात्र छ, त्यो पनि खाली, भिक्षा माग्न गइरहेको छ, पाउँछ पाउँदैन ठेगान छैन, अरूले जे दियो त्यही खानु। तैपनि उसको मन चाहिँ कति शान्त छ, कति सुन्दर छ, उसको मुहार हेर्दा कति हसिलो, कति खुसी देखिन्छ। जोसँग केही छैन ऊ चाहिँ यति खुसी हुन सक्छ। मसँग सबै चिज छ तर खुसी भनेको फिटिक्कै छैन। अशोक महाराजले विचार गरे, यो सामनेरसँग केही छैन तर सबै थोक भएको मान्छे जस्तो खुसी छ, तर म सबै थोक छ तर केही नभएको मान्छे जस्तो दुखी छु म। यो सामान्यहरू, यो प्रवचितहरूसँग त्यस्तो मन्त्र नै हुन्छ कि के हो? खुसी हुने मन्त्र, शान्ति मिल्ने मन्त्र छ कि के हो? राजकर्मचारीलाई बोलाएर जाऊ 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 त त्यो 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 सामने त्यो श्रमण जो भिक्षु चाहिँ जो भिक्षाटन आइरहेको छ उसलाई बोलाऊ दरबारमा हैन। बोलाएपछि सामनेर पनि आए। त्यहाँको घटना अलि लामै छ। त्यो सामनेरले दरबारमा आएर अशोक महाराजले सुख र शान्तिको त्यो सूत्र माग्दाखेरि केही देशना गर्नुस् न, मलाई मनमा सुख र शान्ति चाहिएको छ। जुन चीज प्राप्त गरेपछि मैले मनमा सुख र शान्ति पाउँछ भनेर मैले जुन चीज प्राप्ति गरे, त्यो प्राप्ति गर्ने मार्गमा हिँड्दाखेरि कयौंको हत्या गरे, हिंसा गरे, रगत बगाए, शिर छिनाले, कसैलाई विधवा बनाए, कसैलाई चाहिँ के बनाए, कसैलाई अनाथ बनाए, कसैलाई अपाङ्ग बनाए। त्यो प्राप्ति पनि गरे तर मनमा शान्ति, सुख र शान्ति भने प्राप्त भयो। सामान्य तपाईको अनुहार हेर्दाखेरि कति शान्त शीतल। अशोक महाराज आउँदाखेरि त त्यो 60 वर्षको सामनेर
कहाँ बसौँ भएर आफूलाई सुहाउने यसो आसन हेरेको त राज सिंहासन मात्रै खाली थियो। दरबारमा आउँदाखेरि राजा त्यति बेला आइसकेको थिएन। सबै मन्त्रीहरू अमात्यहरू यहाँ बसिरहेको छ। खाली सिट भनेको खाली त्यो आसन मात्रै थियो, राजाको आसन मात्रै थियो। त सामने त सरासर गरेर राजाको आसनमा बस्यो। अशोक महाराज आउँदाखेरि त जिल्ल परे, मेरो आसनमा बस्न सक्ने हिम्मत कहाँबाट आयो उसलाई, यस्तो बच्चालाई, जसले कि मेरो सिंहासनमा कसैले आँखा पनि गाड्न सक्दैन। बस्नु त कुरै छोड्नुहोस्, यो सामने त कस्तो निर्भय। अशोक महाराजले सोधेको, हे सामने यो त मेरो आसन हो, यो त सम्राट अशोकको आसन हो, कि तिमीलाई यो आसनमा बस्दाखेरि डर लागेन? यो आसनमा कसैले आँखा मात्र गाड्यो भने उसको गर्दन छिनालिन्छ, कि तिमीलाई यो आसनमा बस्दाखेरि डर छैन? सामनेरले भन्यो, मलाई के को डर? मरणदेखि पनि डर छैन तिमीलाई? मरण भनेको त एक दिन आउनु नै छ, मलाई के को डर? मलाई डर, मलाई त्रास भनेको छैन। राजा त जिल्ल परे। ओहो, त्यसैले पो यिनीहरूको मनमा सुख र शान्ति भएको। डर त्रास भनेको के पनि छैन, तर मसँग हेर सब थोक छ, तर मलाई डर र त्रासले यति समाएको छ। आजै कसैले मारिदेला कि भोलि नै कसैले मारिदेला कि षड्यन्त्र गरिहाल्ला कि भनेर डर त्रास लिएर म बाँचिरहेको छु। तर यो सामान्य जोसँग कोही के पनि छैन, उसलाई केही डर छैन। म दिन रात आफ्नो साथमा तलवार लिएर हिँड्छु, तैपनि मलाई डर छ। यो सामनेलाई त के छ र के पनि छैन, एउटा खाली पात्र लिएर बस्छ त्यो। आज खाएपछि भोलि के खाउँ, पर्सि के खाउँ, खान पाइहाल्ला कि पाइँदैन ठेगान छैन। यस्तो व्यक्तिलाई डरै छैन, त्रासै छैन। पक्कै पनि यिनीहरूसँग सुख र शान्तिको मन्त्र हुनुपर्छ भन्ठानेर अशोक महाराजले त्यो सामनेरसँग उपदेश मलाई सुनाउनुहोस्। तपाईँहरूसँग त त्यस्तो उपदेश हुन्छ नि, मलाई के उपदेश सुनाउनुहोस् हैन? त निग्रो र सामनेरले अशोक महाराजलाई उपयुक्त हुने देशना गरे। मैले सशर्ती मात्रै भने। सामनेरले के भनेको थियो त भन्दाखेरि, संसारलाई विजय गर्नु भन्दा पनि आफैलाई विजय गर्नु नै सही संग्राम जीत हो महाराज। संसारलाई जितेर पनि आफूसँग हार छ भने त्यसलाई विजय भनिदैन। संसारलाई जित्नु भन्दा आफूलाई जित्नु जाति महाराज। हैन? त आफूलाई जित्नको निमित्त यो तलवार, यो हतियार, यो भाला, यो बाण, यो युद्ध, यो संग्राम, यो मरुभूमि, यो युद्धभूमि के पनि चाहिँदैन। आफूलाई जित्नको निमित्त त मैत्री र करुणाले युक्त भएर अहिंसा पूर्वक आफ्नो मनमाथि विजय प्राप्त गर्न सकिन्छ, हैन? त्यसैले महाराज आफूमाथि विजय प्राप्त गर्नु, हैन, अनि मात्रै सही मानेमा सम्राट कहलिन्छ। हुन त ऊ सम्राटै भइसक्यो, तैपनि सम्राट होइन रहेछ त्यो। किन अरूमाथि मात्रै विजय प्राप्त गरिरहनु भनेको? त्यस्तालाई त सम्राट भनिँदैन। जसले आफूलाई विजय प्राप्त गर्छ उसले सम्राट कहलाइन्छ।
जब आफूले आफूमाथि विजय प्राप्त गर्दछ उसले अब कुनै पनि युद्ध लड्नु छैन, कसैलाई विजय प्राप्त गर्नु छैन। न त्रसित भएर न भयभीत भएर बस्नु छ, आफूले आफूलाई विजय प्राप्त गरिसके निर्भय रहन सक्छ। त अशोक सम्राटले त्यो सामन्यहरूको निग्रोध सामन्यहरूको कथा सुनेर साह्रै प्रभावित भए। उनले सोचे हो रहेछ, यो सामन्यहरूले भनेको हो रहेछ, म संसारलाई जितेर पनि आफूदेखि हारेको मान्छे, त्यसैले मैले संसारलाई जितेर पनि मैले युद्ध अझै गर्नु बाँकी छ, अझै युद्ध गरिरहेको छु, कोसँग? आफूसँग। तर म हारिरहेको छु। कसैले मलाई सम्राट भन्दाखेरि नि मलाई भित्रभित्र लाज लाग्दो रहेछ के त्यो सम्राट अशोकलाई। त्यो उपदेश सुनेदेखि नै सम्राट अशोकले के विचार गरे त भन्दाखेरि यो तलवार, यो हात हतियार, यो भाला, यो बाण, यो जति पनि यो शस्त्र अस्त्रहरू छन् नि, वास्तवमा ती शस्त्र अस्त्रहरू प्रयोग गरेर कसैमाथि विजय प्राप्त गर्नु भनेको पनि वास्तविक विजय प्राप्त होइन रहेछ। त्यसले त हिंसा मात्रै गर्दो रहेछ, विजय गर्दैन, हिंसा मात्रै गर्छ। याद गर्नुहोस् तपाईहरु, शस्त्र अस्त्रले भनेको चाहिँ हिंसा मात्रै गर्छ, कसैमाथि विजय प्राप्त गर्दैन। त्यसैले शस्त्र अस्त्र प्रयोग गर्नु भनेको हिंसाको मार्ग हो, विजयको मार्ग हुँदै होइन। त अशोक महाराजले आखिर त ठाने, अब म हिंसाको मार्गलाई त्यागेर अहिंसाको मार्गमा हिँड्छु र आफूमाथि विजय प्राप्त गर्छु। अब मैले कुनै युद्ध लड्नु छैन, अब म कसैको हिंसा गर्नु छैन, रगत बगाउनु छैन, शिर छिनाल्नु छैन, अपाङ्ग बनाउनु छैन, कसैलाई चाहिँ मैले अब प्राण लिनु छैन। भनेर अशोक महाराजले यो दशमीको दिनमा शस्त्र अस्त्र परित्याग गरेर हिंसा माथि अहिंसाको विजय गर्नुभएको कारणले गर्दाखेरि यो दशमीको दिनलाई विजया दशमी भनेर भनिन्छ। सही मानेमा विजय भएको हुनाले यो दशमीलाई विजया दशमी भनेर भनिन्छ। त्यो भनेको के हो त भन्दाखेरि अशोक महाराजले धर्मको मार्गलाई छोडेर जुन हिंसाको मार्ग लागेका थिए त त्यो दिनदेखि अधर्मको त्यो मार्गलाई छोडेर हिंसाको मार्गलाई छोडेर धर्मपूर्वक धर्म चेतना जगाएर आफूले आफूमाथि विजय प्राप्त गरेको हुनाले, सही विजय प्राप्त गरेको दशमी भएको हुनाले यो विजया दशमीलाई धम्म विजया दशमी भनेर भनिन्छ। धर्मले विजय प्राप्त गरेको दिन। त्यसैले भनिन्छ नि तपाईहरुलाई, यसरी धर्म भनेर भनिसकेपछि असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको विजय र अधर्म र पापमाथि धर्मको विजय, यानी कि हिंसामाथि अहिंसाको विजय। यो दशमीको दिनमा अशोक महाराजले शस्त्र अस्त्र परित्याग गरेर सही विजय प्राप्त गर्नु भएको हुनाले दशमीलाई विजया दशमी र धर्मले गर्दै धर्मको अनुभावले त्यो विजय प्राप्त गर्न सकेको हुनाले धम्म विजया दशमी, यानी कि धर्म विजया दशमी
भनेर पनि भनिन्छ। तर यसलाई विभिन्न प्रकारले यसले घुमायो, यसलाई यो भन्यो त्यो भन्यो, नाना कुराहरू जोडेर यसलाई चाहिँ तपाईले फलनालाई मार्यो, फलनाले एउटै एकरूपता चाहिँ छैन। कसले कसलाई मार्यो भन्छ, कसले कसलाई मार्यो भन्छ, अनि यो विजय प्राप्त गरेको भनेर भनिन्छ हैन। जबसम्म तपाईले शस्त्र अस्त्र प्रयोग गरेर कसैलाई चाहिँ तपाईले विजय प्राप्त गर्नको निमित्त त्यो प्रहार गर्नुहुन्छ भने त्यो सही मानेमा विजय नै हुँदैन, त्यो त हिंसा मात्रै हुन्छ। के हुन्छ? हिंसा मात्रै हुन्छ, विजय हुँदैन। विजय हुँदैन। साँच्चै विजय गर्ने हो भने त मैत्री करुणा युक्त भएर अहिंसा पूर्वक कसैलाई तपाईले परास्त गर्न सक्नुहुन्छ भने त्यो मात्रै सही रूपमा विजय ठहरिन्छ। कसैको शिर छिनालेर रगत बगाएर प्राण लिएर हिंसा गरेर त्यो विजय हुँदै हुँदैन। त्यो त हिंसा मात्रै हो, त्यो त हिंसा मात्रै हो, हिंसा मात्रै हो। त्यसैले शस्त्र अस्त्र प्रयोग गरिएको युद्धहरूमा विजय हुँदैन रे, हिंसा मात्रै हुन्छ रे हैन, हिंसा मात्रै हुन्छ। त्यसैले बौद्ध जगतमा यो अशोक सम्राटको स्थान महान भयो। किन भयो त भन्दाखेरि त्यस्ता चन्दा शोक हिंसाको मार्ग लिएर उसले सारा राज्यहरूलाई आफ्नो कब्जामा लिए। कलिङ्ग युद्ध जस्तो भयङ्कर नरसंहार भएको युद्ध पनि उसले गरे। तर आखिर त सारालाई विजय गरेर विजय भए भने तापनि उसले आफूसँग हारे। तर सामवेद निग्रोधको त्यो धर्म उपदेशले, जुन सामवेदले भगवान बुद्धको शिक्षालाई जीवनमा धारण गर्थ्यो, पालन गर्थ्यो, त्यो सामवेदको उपदेशले, त्यो धर्मले, भगवान बुद्धको धर्मले त्यस्ता चन्दा शोक पनि आखिर त्यो धर्मलाई श्रवण गरिसकेपछि, त्यो धर्मलाई धारण गरेपछि त्यो अशोक महाराजले धार्मिक पूर्वक जीवन, अधर्ममाथि धर्मको विजय गरे। पहिला त उसको जीवन अधर्मपूर्वक थियो नि, हिंसापूर्वक थियो नि, असत्यपूर्वक थियो नि। तर धर्मको कारणले उसको जीवन अब सत्य मार्गमा लागे, धर्म मार्गमा लागे, अहिंसाको मार्गमा लागे। त्यसैले धर्मको त्यो प्रभावले उसको जीवनको काया पलट भयो, साँच्चैकै विजय भयो। त्यसैले धम्म विजया दशमी भनेर आजको दशमीको दिनमा अशोक महाराजले त्यसरी शस्त्र अस्त्र परित्याग गरेर साँच्चैकै विजय प्राप्त गर्नुभएको हुनाले धम्म विजया दशमी भनेर भनिन्छ। यो त वास्तवमा बौद्ध जगतमा यो त साह्रै प्रख्यात, साह्रै प्रचलित, यो कथाको रूपमा होस्, यो इतिहासको रूपमा होस्, यो प्रसङ्गको रूपमा होस्, सत्य घटनाको रूपमा होस्, जेसुकै होस्, यसरी चाहिँ उल्लेख गरिएको पाइन्छ। तर विजयादशमीलाई यसरी शस्त्र अस्त्र परित्याग गरेर अहिंसाको मार्गमा लागेर मनाउनु पर्ने यो पर्वलाई के त हामीले शस्त्र अस्त्र प्रयोग गरेका छौँ कि छैनौँ, अहिंसाको मार्गमा हिँडेका छौँ कि छैनौँ, यसो विचार गर्नुहोस् त। तपाईले शस्त्र अस्त्र प्रयोग गर्ने बित्तिकै त्यहाँ त हिंसा भइहाल्छ हैन। त मान्छेहरूले, विशेषतः भगवान बुद्धको शिक्षा धारण गरिरहेका, पालन गरिरहेका व्यक्तिहरूले यो विषयलाई चाहिँ साह्रै मनन गर्नु आवश्यक छ। हामी भगवान बुद्धको शिक्षालाई नै मनन गर्ने व्यक्तिहरूले नै यो विषयलाई धारण गर्न सकिएन भने, पालन गर्न सकिएन भने अरूलाई हामी के भन्ने? अरूलाई भन्ने त कुनै टुकै छैन नि। जसले यो विषयलाई जानेकै छैन, बुझेकै छैन, उनीहरूलाई के भन्नु र? के पनि भन्ने कुनै शब्दै छैन।
त हामी भगवान बुद्धका अनुयायी शिक्षा पालन गर्नेहरूले यो कुरालाई चाहिँ आफ्नो जीवनमा धारण गरी देखाए पो, पालन गरी देखाए पो अरू मान्छेहरूले पनि सिक्लान्, राम्रो मान्लान्। वास्तवमा हिंसा भनेको कसैलाई मन पर्दैन। यो त अज्ञानता र तृष्णाको कारणले गर्दाखेरि मान्छेहरूले त्यो हिंसाको मार्गमा हिँडिरहेको मात्रै हुन्। जब तपाईँले उनीहरूको लागि ज्ञान दिन्छ हैन, तब उनीहरूले आफैले ती कुराहरू छोड्छन्। हे यो मार्ग सत्य होइन, यो मार्ग सही होइन, यो मार्ग कुशल छैन, यो मार्ग अन्यायपूर्ण भयो भनेर उनीहरू आफैले पनि छोड्छन्। त भगवान बुद्धको शिक्षामा यस्तो भएको हुनाले हामीले यो विजयादशमीलाई साँच्चै शुद्ध रूपमा मनाउने हो भने, सही रूपमा मनाउने हो भने आफैले आफू मात्रै विजय प्राप्त गर्ने, आफूले आफूमाथि विजय प्राप्त गर्नको लागि तपाईले के गर्नुपर्छ? हामीलाई हामीबाट परास्त गरिरहने ती शत्रुहरू को हुन् त भन्दाखेरि लोभ, द्वेष, मोह, क्लेश। लोभ, द्वेष, मोह रूपी यो क्लेशलाई हामीले निर्मूल गर्न सकियो भने चाहिँ सही मानेमा आफूले आफूमाथि विजय प्राप्त गरेको ठहरिन्छ। तपाईको वास्तविक शत्रु, तपाईलाई वास्तवमा परास्त गर्न सक्ने भनेको कसैले पनि तपाईलाई परास्त गर्न सक्दैन। त्यो परास्त गर्ने भनेको बाहिरबाट होइन, तपाईलाई भित्रबाट परास्त गर्छ। त्यो भनेको लोभ रूपी शत्रु, द्वेष रूपी शत्रु, मोह रूपी शत्रु, क्लेश रूपी शत्रु। त्यो लोभ, द्वेष, मोह र क्लेशलाई निर्मूल परास्त गर्नको लागि तपाईले लोभलाई दानले परास्त गर्ने हो। दानद्वारा लोभलाई परास्त गर्ने, शीलद्वारा द्वेषलाई परास्त गर्ने, भावनाद्वारा मोहलाई परास्त गर्ने, प्रज्ञाद्वारा क्लेशलाई परास्त गर्ने। सही मानेमा तपाईँ विजय हुनुहुनेछ, तब मात्रै। नत्र भने त आज तपाईले कसैलाई विजय गर्लान्, त्यो विजय सदा टिकिरहन्छ भन्ने छैन। फेरि अर्कोले तपाईलाई परास्त गर्लान्। यो संसारिक यो विजय पराजयको जुन यो खेल छ नि, यो त वास्तविक खेलै होइन के। यो हामी त भुलभुलैयामा परेको मात्रै हो। यस्तो विजय र पराजयको खेलमा जति तपाईले जीवन बिताए तापनि यो विजय र पराजयको खेल कहिले पनि टुङ्गो लाग्दैन। आज तपाईले विजय गरे त भोलि तपाईलाई विजय गर्लान् हैन। यस्तो त भइरहन्छ, यो चलिरहन्छ। यो विजय पराजयको खेल त चलिरहन्छ। तर जब तपाईले आफ्नो हृदयको त्यो लोभ, द्वेष, मोह, क्लेश शत्रुलाई तपाईले दान, शील, भावना र प्रज्ञाले परास्त गर्न सक्नुहुन्छ नि, तब सक्यो। अब तपाईले कसैलाई परास्त गर्नु बाँकी छैन। तपाईले अब अन्य अरू विजय प्राप्त गर्नु पनि छैन। तपाईको जीवनको यात्रा टुङ्गियो, जीवनको तपाईको लक्ष्य पूरा भयो, मनुष्य जीवनको सार भयो, तपाईको अर्थ भयो। त हामी मानव जाति, मानव प्राणीहरूले, मनुष्य प्राणीहरूले वास्तविक रूपमा विजयादशमीलाई यसरी लिएको खण्डमा चाहिँ पक्कै पनि तपाईले आफ्नो जीवनलाई न्याय गरेको हुन्छ के। तपाईले आफ्नो जीवनलाई सत्य मार्गमा हिँडाएको हुन्छ के। तपाईले आफ्नो जीवनलाई धार्मिक बनाएको हुन्छ के। तपाईले आफ्नो जीवनलाई अहिंसाको मार्गमा डोर्याएको हुन्छ के। जुन मार्गमा हिँडेपछि तपाईले सुख र शान्ति नै प्राप्त गर्छ। अनि पो विजय भइन्छ त। अहिले त हामी कस्तो विजय गरेका छौं, निर्बलमाथि शस्त्र अस्त्र प्रहार गरेर विजयको घोषणा गर्छौं। तर वास्तवमा यो विजयादशमी शस्त्र अस्त्र परित्याग गर्ने दिवस हो। यहाँ त शस्त्र अस्त्र झन् उठाइन्छ, उठाउन लगाइन्छ।
यो कसरी भएको थाहा छ तपाईहरुलाई? अब फेरि यहाँ जातीयको कुराहरू आउलान् हैन। दशमीलाई दशहरा पनि भनिन्छ उपासक उपासिका। दशहरा भनेको कस्तो त भन्दाखेरि चन्द्रगुप्त मौर्य, बिन्दुसार मौर्य, अशोक मौर्यदेखि लिएर अन्तिम मौर्य राजा भनेको चाहिँ को राजा रहेछ त भन्दाखेरि बृहद्रथ भन्ने एउटा मौर्य थियो। चन्द्रगुप्त मौर्यदेखि बृहद्रथ भन्ने एउटा मौर्यसम्म आउँदाखेरि 10 जना मौर्य राजाहरूले राज्य गरेको थियो। त अन्ततः बृहद्रथ मौर्यलाई उसकै सेनापति पुष्यमित्र शुंग नामक सेनापतिले विश्वासघात गरेर बृहद्रथ मौर्यलाई हत्या गरेर राज्य सत्ता कब्जा गरेको थियो। त राज्य सत्ता कब्जा गरिसकेपछि पुष्यमित्र त्यो शुंगले आफ्नो राज्य सत्तालाई सञ्चालन गर्दाखेरि उसले चन्द्रगुप्त मौर्यदेखि लिएर बृहद्रथ मौर्यसम्मको 10 जना राजाहरूको शिर राखेर उनीहरूको पुतला जलाएको थियो। उनीहरूको नाश भयो भनेर चाहिँ प्रचार गरेको थियो। एउटै शरीरमा 10 वटा टाउको राखेको त्यो राजाहरूको टाउको हो के वास्तवमा। ती टाउको एउटै जिउमा राखेर 10 वटा राज्यको राजाहरूको आजदेखि मौर्य राज्यहरूको यो चाहिँ अन्त भयो भनेर त्यो 10 वटा शिरहरूलाई बनाइएको त्यो पुतलामा दहन गरेको थियो। र उसले घोषणा गर्यो आजदेखि शुंग वंशको परम्परा सुरु भयो भनेर। आखिर त त्यो पुष्यमित्र शुंगले विश्वासघात गरेर मौर्य वंशहरूको चाहिँ विनाश पारेर आफ्नो शुंग वंशको राज्य सञ्चालन गरेको दिन त उसले यही दिनमा उसले चाहिँ शस्त्र अस्त्र प्रयोग गरेर चाहिँ हत्या हिंसा गरेर अहिंसाको मार्गलाई त्यागेर हिंसाको मार्गलाई थालन गरेको थियो त्यो शुंगले। र उसले उत्सव मनाए आफ्नो शुंग वंश परम्परा चलाएकोले शुंगको हैन उत्सव मनाए। पछि विकृतिको रूपमा यसलाई नाना थरीकाको कथाहरूमा जोडिएर यो भन्न थाले त्यो भन्न थाले यसरी भन्न थाले त्यसरी भन्न थाले। फेरि चाहिँ तपाईको चाहिँ यो अहिंसाको यो पर्वलाई हिंसाको पर्वमा बदल्ने त्यो पुष्यमित्र शुंगले हो। त्यहाँदेखि फेरि चाहिँ हिंसाको पर्व फेरि सुरु गर्दै आएको। अनि आफ्नो विभिन्न कुराहरूलाई ताकछोप गर्नको निमित्त यो त्यो गर्दै विभिन्न परम्परा र धर्मको संस्कृतिको नाममा जोडेर यसलाई चाहिँ अगाडि बढाएर आइरहेको छ। यस्ता चीज विकृति विसंगतिहरूलाई त हामीले त्याग्नुपर्छ उपासक उपासिकाहरू, त्याग्नुपर्छ। तर वास्तवमा मान्छेहरूले यो विजयादशमीको उपलक्ष्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भनेर हामी शुभकामना त दिन्छौँ। तर शुभकामना दिए जस्तो तपाईँ हाम्रो पनि कर्म पनि त्यस्तै किसिमको भए पो त्यो शुभकामना लाग्छ त। तपाईको कर्म त्यस्तै छैन त शुभकामना कसरी लाग्छ? हिंसाको मार्ग अपनाउने अनि सुख शान्ति समृद्धि होस् भन्ने कहीं मिल्छ? मिल्छ? त्यो त आलु रोपेर सुन्तला फलाउने जस्तो काम भयो। त्यो हुनै सक्दैन, त्यो हुँदैन। साँच्चै अशोक महाराजले हिंसाको मार्ग अपनाएर उसले सारा जम्बूद्वीपलाई जितेर पनि, सम्राट अशोक सारा राज्य जितेर पनि उसले मनभित्र शान्ति पाएन, सुख पाएन। त जब अशोक महाराजले अहिंसाको मार्ग समाए, शस्त्र अस्त्र परित्याग गरे, तबदेखि उसको मनमा सुख र शान्ति प्राप्त भयो। त उसले
धर्म भगवान बुद्धको त्यो धर्मले जुन सुख र शान्ति दियो, सारा जम्बुद्वीपभरि त्यो धर्मको प्रचार गर्नुपर्छ, प्रसार गर्नुपर्छ। मैले यो जम्बुद्वीप, यो सारा मान्छेहरूलाई मैले दुःख दिएँ, कष्ट दिएँ, हत्या गरेँ, हिंसा गरेँ। अब मैले उनीहरूको ऋण मैले तिर्नुपर्छ भनेर सारा व्यक्तिहरूलाई चाहिँ यो धर्मले उनीहरूको मनमा सुख र शान्ति पाओस् भनेर अशोक महाराजले भगवान बुद्धको 84,000 धर्मस्कन्धलाई एउटा धर्मस्कन्धलाई एउटा चैत्य विहार शिलापत्रद्वारा अशोक महाराजले चाहिँ पूजा सत्कार गरेको थियो। सारा भरि हाम्रो काठमाडौँमै छ नि त, पाटनमा। यो पाटनमा मात्रै छ तपाईको, यो पाटनमा तपाईको चाहिँ लगठुर हैन, पुचो ठुर, टेटा ठुर, इबई भन्ने त्यहाँ छ, त्यहाँ थुर, चारवटा थुर अशोक महाराजले त्यो बनाउन लगाएको थियो। त्यो त मुख्य मात्रै हो हैन, कति बनाए त्यो अशोक महाराजले भने नि 84,000 बनाए भने। एउटा धर्मस्कन्ध र एउटा चैत्य विहारहरूद्वारा बनाएर त्यो पूजा सत्कार गरेको। ल कति श्रद्धा राखेको, किन श्रद्धा राखेको थाहा छ तपाईहरुलाई? अशोक महाराजले हिंसाको मार्ग अपनाएर उसले सारा जम्बुद्वीप सारालाई त दुःख दिएको थियो नि त। यो सत्य मार्ग होइन रहेछ, सत्य मार्ग त धर्मको मार्ग नै रहेछ। भगवान बुद्धद्वारा देशना गरिएको यो शिक्षाले त ओहो साँच्चैकै सही विजय त धर्म विजय हो नि। हिंसामाथि अहिंसाको विजय हो नि, असत्यमाथि सत्यको विजय हो नि। ल असत्यमाथि सत्यको विजय भयो र हिंसामाथि अहिंसाको विजय भयो भनेर सबैलाई त्यही सुख शान्ति दिएर उसको ऋण उसले जुन चाहिँ उसले अपराध गरे जस्तो ठानेर त्यो प्रायश्चित अब धर्म गरेर कर्म गरेर मैले त्यो अपराधको प्रायश्चित गर्नुपर्छ भनेर चन्दाशोकबाट धर्माशोक भएको दिन हो आज विजयादशमी भनेको। चान्चुनको विषय होइन। आफ्ना छोरा सङ्घमित्रा र महेन्द्रलाई पनि, आफ्नो छोरा छोरीलाई सम्म पनि भगवान बुद्धको शासनमा प्रवजित गराए अशोक महाराजले। भगवान बुद्धको त्यो अंश लिनको निमित्त। ल हेर्नुहोस् त, कुन चाहिँ बुवा आमाले आफ्ना छोराछोरीलाई जाऊ छोरा जाऊ छोरी तिमीहरू बुद्ध शासनमा भिक्षु भएर जाऊ भनेर कसैले भन्लान्? गाह्रै छ। तर अशोक महाराजले छोराछोरीलाई भने तिमीहरू चाहिँ घर गृहस्थी त्यागेर भगवान बुद्धको यो सही विजय गर्ने, आफ्नो भित्री शत्रुमाथि विजय गर्ने यस्तो शिक्षालाई प्रचार प्रसारमा लाग छोराछोरीहरू तिमीहरू। यो मेरो पिताको छोराछोरीहरूमाथि मैले हात फैलाएको मागेको। तर अशोक महाराजका छोराछोरीहरूले पनि आफ्ना पिताको त्यस्तो परिवर्तन देखेर आँखामा नै तपाईको चाहिँ आँसु त आयो होला नि। अब हामीले चाहिँ देखेको छैन, तैपनि छोराछोरीहरूले कस्तो मेरो पिताले हिंसाको मार्गमा लागेर कयौं हत्या गरे, हिंसा गरे, कयौं के गरे, कसो गरे, सुख र शान्ति पाएन मेरो पिताको। अब हामी छोराछोरीहरूले यो इच्छालाई हामी पूरा गरिदिनुपर्छ भनेर अशोक महाराजले जुन सङ्घमित्रा र तपाईको महेन्द्रलाई तपाईको बुद्ध शासनमा प्रवचित हुनको निमित्त उसले आह्वान गरे। छोराछोरीले पनि सहर्ष स्वीकारे। आफ्नो पिताको इच्छालाई पूरा गरिदिन्छु। मेरो पिताले जुन इच्छा गर्यो त्यो सही हो, त्यो सत्य हो। त्यो अहिंसाको मार्गले नै संसारमा सही मानेमा विजय प्राप्त गर्न सकिन्छ भनेर छोराछोरी पनि तपाईको चाहिँ बुद्ध शासनमा प्रवचित भएर गएको थियो नि त। हामी जस्तो भिक्षु गएर उसको छोरा त
ल हेर्नुहोस् त, त्यस्तो अशोक महाराजले त्यो स्थापना गरेको यो हो वास्तवमा यो विजयादशमी। अब यो दशमीलाई चाहिँ अब नाना थरीकाबाट व्याख्या गरिन्छ, गरिरहेको छ, गर्ने पनि छ, त्यो आफ्नो ठाउँमै होला। तर हाम्रो भगवान बुद्धको शिक्षामा, भगवान बुद्धको शासनमा, भगवान बुद्धको यो इतिहासमा यसरी आइएको छ भनेर मैले तपाईलाई सुनाएको। पोहोर साल पनि मैले धेरै सुनाएँ नि उपासक उपासिकाहरू। यो साल त मैले छोटो छोटो मात्र सुनाउन पाइयो। पोहोर साल त 2 साढे 2 घण्टा त मैले मजाले सुनाएँ होला। त्यो पनि 7 दिनसम्म सुनाएको थिएँ हैन। एकजना प्राणीको मात्रै ज्यान बचे पनि त्यो देशनाको अर्थ रह्यो नि त, अर्थ रह्यो नि त। एकजना मान्छेले मात्रै त्यो हृदयमा धारण गरे पनि त्यो देशनाको अर्थ रह्यो नि त। अहिले पनि मैले 3-4 दिन मात्रै भयो होला मैले यो विजयादशमीको बारेमा विभिन्न विषयहरू समेत तपाईलाई हैन देशना गरेको। एकजनाले मात्रै तपाईले ल हिंसाको मार्ग त्याएर म आजदेखि म अहिंसाको मार्गमा हिँड्छु भनेर आजको विजयादशमीको दिनमा यसरी चाहिँ अधिष्ठान गरेको भए यो देशनाको अर्थ रह्यो नि त हैन। एकजनाले मात्रै म अब चाहिँ यो शस्त्र अस्त्र परित्याग गर्छु, मैले अब जीवनमा कहिले पनि शस्त्र अस्त्र परित्याग गर्दिन, कसैलाई हिंसा गर्दिन, कसैलाई मार्दिन, मलाई कसैलाई काट्दैन। एकजना मात्रै तपाईँ देश नगर्ने मान्छेले भने तापनि यसको अर्थ रह्यो नि त हैन। त्यसैले देशना सुनिरहेका तपाईहरू सबै त्यस्तै हुन्छन् भन्ने त छैन। एकजना मात्र भए पनि ठुलो कुरा हो, सबै भयो भने त कति ठुलो कति ठुलो। आज नभए पनि भोलि होला नि, भोलि नभए पर्सि होला नि, एक न एक दिन त होला नि। यो देशनाले कसो तपाईलाई एक न एक दिन त तपाईलाई भित्री हृदयमा कसरी नगुन्जियोस् न, कसरी नगुन्जिएला हैन, एक दिन त गुन्जिएला। किन त भन्दाखेरि सबैलाई भित्री हृदयले चाहिँ सुख खोजिरहेको हुन्छ, शान्ति नै खोजिरहेको हुन्छ। त वास्तवमा शान्तिको मार्ग भनेको त अहिंसाको मार्ग नै हो। जुन अहिंसाको मार्ग हिँड्नको निमित्त मनमा मैत्री र करुणा चाहिन्छ। मैत्री र करुणा भएपछि तपाईले हिंसा नै गर्न सक्नुहुन्न। त्यसैले अहिंसाको मार्ग भनेकै मैत्री र करुणाको मार्ग हो। र भगवान बुद्धले सारा संसार त्रिलोकलाई मैत्री र करुणाको मार्ग हैन, मैत्री करुणा र प्रज्ञाको मार्ग उहाँले सिकाउनु भयो। मैत्री र करुणा हाम्रो मनमा भयो भने उहाँले प्रज्ञा, उहाँको धर्मलाई अपनाउँदै जायो भने प्रज्ञा उत्पन्न भइहाल्छ। सम्पूर्ण क्लेशलाई नै निर्मूल बनाइदिन्छ। हुन त त्यो भित्री शत्रुहरूलाई हिंसा गर्नुपर्ने, हामी त निर्दोष प्राणीहरूलाई हिंसा गरेर बलवान हैन वीरता देखाइरहेको हुन्छन्। यो त भएन, यो त मिलेन। हाम्रो धर्म अनुसार यो त पटक्कै मिल्दैन पनि है। त्यसैले उपासक उपासिकाहरू आजको विजयादशमी भने तापनि तपाईहरुलाई शुभकामना त अवश्य पनि छ। आजको यो विजयादशमीमा वास्तवमा भन्ने हो भने धम्म विजयादशमीको उपलक्ष्यमा यानी कि शस्त्र अस्त्र परित्याग दिवसको उपलक्ष्यमा तपाईहरुको लागि मैले शुभकामना व्यक्त गर्न चाहे कि तपाईहरुले पनि आफ्नो जीवनमा भएका असत्यहरूलाई सत्यले जित्न सकोस् हैन। कति कुराहरू आफूलाई नै अन्याय गरिरहेको हुन्छ, ती अन्याय गरिरहेको विषयहरूलाई तपाईले न्यायद्वारा तिनीहरूलाई विजय गर्न सकोस्। आफ्नो जीवनमा भएका काय वाक चित्तमा भएका अकुशलहरूमाथि कुशलले विजय प्राप्त गर्न सकोस्। आफ्नो जीवनमा भएका अधर्म पापहरूमाथि पुण्य र धर्मले विजय गर्न सकोस्। आफ्नो जीवनमा भइरहेका ती हिंसाहरूलाई अहिंसाले जित्न सकोस्। ती हिंसामाथि अहिंसाको विजय होस्, ती असत्यमाथि सत्यको विजय होस्, अन्यायमाथि न्यायको विजय होस् हैन, अधर्ममाथि धर्मको विजय होस् भनेर पनि तपाईहरुलाई मैले शुभकामना व्यक्त गर्न चाहे। त्यसैले आजको दिनलाई तपाईले विशेष रूपमा सही विजय प्राप्त गर्नको निमित्त जुन कार्य सम्पादन गर्नुपर्ने थियो, दान शील भावना
दान रूपी कुशल कर्मलाई सम्पादन गर्ने, शील रूपी कुशल कर्मलाई सम्पादन गर्ने, भावना रूपी कुशल कर्मलाई सम्पादन गर्ने र आफ्नो जीवनमा प्रज्ञाको ज्योति बाल्ने, त्यसपछि तृष्णा र अविद्यालाई चाहिँ छेनबेन गर्ने, त्यसलाई परास्त गरेर चाहिँ सही मानेमा आफैले आफूमाथि विजय प्राप्त गर्ने, यानि कि क्लेशमाथि विजय प्राप्त गर्ने, यो जस्तो ठुलो विजयादशमी अरू के हुन सक्ला उपासक उपासिकाहरू। त्यसैले आज पाउने 10 पनि भइसकेको छ उपासक उपासिकाहरू। आजलाई धेरै नबोलौँ, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ है। अब तपाईँहरूको पनि आफ्नो पाराले त तपाईँहरूको हैन विभिन्न अब कर्म संस्कारहरू त गर्नुहुन्छ होला, गर्नुस्, राम्रो छ, गर्नुस्। तर विकृति विसङ्गति हैन यस्ता मिथ्या दृष्टिमा परेर आफूसँग परास्त हुने, विजयादशमीको नाममा, विजयको नाममा पराजय हुने कार्य चाहिँ छोड्नुस् हैन। त्यसैले आफूलाई परास्त गरिरहने भित्री शत्रुहरूलाई, लोभ द्वेष मोह क्लेशलाई दानशील भावना र प्रज्ञाले सही मानेमा परास्त गरेर आफूले आफूमाथि विजय प्राप्त गर्न सकोस् भनेर शुभकामना व्यक्त गर्दै आजको उपदेश मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलङ। त अन्तमा अब हामी पुण्यानुमन गर्छौँ उपासक उपासिकाहरू। जति पनि विजयादशमीको यानि कि दशैंको नाममा जति पनि प्राणीहरू मिथ्या दृष्टिमा परेर हत्या गरेका, हिंसा गरेका प्राणीहरूको पनि उद्धार होस् भनेर यो पुण्य अनुमोदन गर्न चाहे हैन। सबै मान्छेहरूमा सत्य ज्ञान जागोस् भनेर पनि आशिका गरेर मैले पुण्य अनुमोदन गर्न चाहे। तपाईँ हामी जो देशनाहरू सुनिरहनु भएको छ उहाँहरू सबैले पनि सही मानेमा विजय, आफूमाथि विजय हासिल गर्न सकोस् भनेर पनि मैले आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। र अन्तमा यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्तिवर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर आशिका गरी पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता हुन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। शस्त्र परित्याग दिवस धम्म विजयादशमीको उपलक्ष्यमा सबैलाई सुख शान्ति समृद्धि छाओ शुभकामना व्यक्त गर्न चाहे। साधु साधु साधु।